बेलुका 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। सिन्धुपाल्चोक र काभ्रेमा भएको बस दुर्घटनामा परि 16 मृत्यु, घाइतेको काठमाडौँ र काभ्रेमा उपचार हुँदै। 23 वर्षपछिको चिनिया राष्ट्रपतिको भ्रमण सरकारको कूटनीतिक सफलता भएको विश्लेषण। भ्रमण सफल बनाउन चुनौती पनि उत्तिकै। नेपाललाई आत्मनिर्भर बनाउन चिनिया सहयोगमा खुलेका अधिकांश उद्योग बन्द। सुविधा सदुपयोग गर्न नसक्दा व्यापार घाटा बढ्दो। सन् 2019 नोबेल शान्ति पुरस्कार इथियोपियाका प्रधानमन्त्री आबी अहमद अलीलाई प्रदान गरिने घोषणा। र साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। बङ्गलादेश 2-1 गोल अन्तरले विजयी। अब पूरा समाचार। सिन्धुपाल्चोकमा बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 13 पुगेको छ। दुर्घटनामा अन्य 44 बढी घाइते भएका छन्। सिन्धुपाल्चोकको सिपाघाटबाट काठमाडौँतर्फ आउँदै गरेको 2715 नम्बरको बस इन्द्रावती गाउँपालिका 10 बढहरे स्थित झिल्के मोडमा आज बिहान दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 1 जनालाई उपचारका लागि धुलीखेल अस्पताल ल्याउने क्रममा बाटैमा मृत्यु भएको जनाइएको छ। उपचारका क्रममा थप 7 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा काभ्रे घर भएका केदारनाथ महाजु, काभ्रे 5 खाल नगरपालिकाकी संगीता पुरकोटी, इन्द्रावती 9 का हीरा श्रेष्ठ, सोही ठाउँका विनोद लम्साल र सोही नगरपालिका 10 का रितेश आचार्य छन्। यसै गरी दुलीखेल अस्पतालमा ठेगाना नखुलेकी समिता श्रेष्ठ, गणेश तामाङ, इन्द्रावती 9 की जुनादेवी लम्साल, सुमित पुरकोटी, मीना मगर र सुभाष अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। बसमा दशैं मनाएर काठमाडौँ फर्किँदै गरेका यात्रु थिए। बस सडकबाट 60 मिटर तल खसेको थियो। दुर्घटनाको कारणबारे प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ। यसै गरी काभ्रेमा पनि बस दुर्घटना भएको छ। बनेपाबाट सास्कोटतर्फ गइरहेको 23 ख 3595 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा 3 को मृत्यु भएको छ। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बसमा 16 जना यात्रु सवार थिए। करिब 2 दशकपछि चीनबाट हुन लागेको उच्च स्तरीय राजकीय भ्रमणले प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक छवि झनै चुलिएको छ। विभिन्न प्रयासका बावजुद पनि हुन नसकेको चीनको उच्च स्तरीय भ्रमणको टुङ्गो लागेसँगै प्रधानमन्त्री ओली सरकारको कूटनीतिक सफलतामा कोसे ढुङ्गा थपिएको छ। हरेक विषयमा आफ्नो अडानमा अडिग मानिएका प्रधानमन्त्री ओलीको कार्यकालमा हुने चिनिया राष्ट्रपतिको भ्रमण सफल हुनुलाई नेपालको ठुलो कूटनीतिक सफलताको रूपमा हेर्न थालिएको छ। भूकम्पका समयमा भारतले लगाएको नाकाबन्दी विरुद्ध अविचलित रहेर चर्चा कमाउनुभएका ओलीको सक्रियता कूटनीतिक सम्बन्ध विस्तार र सुधारमा पनि त्यत्तिकै केन्द्रित देखिन्छ। केपी ओली सरकार आएपछि छिमेकी मित्र राष्ट्र भारत चीनसँगै युरोपियन मुलुकबीचको सम्बन्धमा पनि निकै सुधार आएको परराष्ट्रविदहरू बताउँछन्। सबैको एउटै धारणा के छ भने यो अत्यन्त महत्त्वपूर्ण भ्रमण हो, यो ऐतिहासिक भ्रमण हो र यो भ्रमणले दुईटा मुलुकका बिचमा एउटा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र नेपालले एउटा विश्वासको वातावरण, किनभने चीन अब महाशक्ति राष्ट्रका रूपमा उदाइरहेको छ, महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको त्यो मुलुकसँगको आफ्नो सम्बन्धलाई यस्तो किसिमको भ्रमणबाट एउटा उच्च स्तरीय संवाद जुन हुन्छ त्यो संवादका माध्यमबाट विश्वासको वातावरण तयार गर्न सक्नुपर्छ। त्यसो त प्रधानमन्त्री ओली अघिका सरकारले पनि चीनबाट उच्च स्तरीय भ्रमणको प्रयास भने नगरेका होइनन्। विभिन्न प्रयास र कोसिसबाट पनि सफल हुन नसकेको चीनको उच्च स्तरीय भ्रमण केपी ओली सरकारकै पालामा हुने भएको छ। विश्वकै ठुलो आर्थिक शक्ति राष्ट्रको परिचय बनाएको चीनबाट हुने उच्च स्तरीय भ्रमण ऐतिहासिक बने विज्ञहरूको दावी छ।
अक्सिजन को भ्रमण चाहिँ नेपालमा गराउनु पर्छ भने धेरै मेहनतहरू भएका थिए. यसको महत्व केमा पनि छ भने दुईवटा कम्युनिस्ट पार्टीको बिचमा जुन एउटा भाइचारा सम्बन्धको रूपमा अगाडि बढाएको छ त्यो चाहिँ मलाई लाग्छ धेरै ठुलो महत्त्वको कुरा हो. दुईवटा कम्युनिस्ट पार्टीहरू नजिक आउनु भनेको नेपालको स्थायित्वको लागि, नेपालको सहकार्यहरूको लागि, नेपालको समृद्धिको लागि सबै कोणबाट चाहिँ त्यो राम्रो कुरा हो. तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण गराएर स्थिर सरकार निर्माण गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रधानमन्त्री ओलीको कूटनीतिक सम्बन्ध सुधारको प्रयासले नेपालको गरिमा वृद्धि भएको छ. जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ. चिनिया राष्ट्रपति सी जिङपिङको नेपाल भ्रमणका क्रममा प्रमुख प्राथमिकता कनेक्टिभिटी र पूर्वाधार निर्माण हुने भएको छ. कनेक्टिभिटीको माध्यमबाट मात्रै नेपालले चाहे जस्तो विकास गर्न सक्ने भन्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले जनता टेलिभिजनसँगको साक्षात्कार कार्यक्रममा पूर्वाधारसहित रेल, सडक र विद्युत ऊर्जा आदान प्रदानको सहमतिमा हस्ताक्षर हुने बताउनुभयो. चिनिया राष्ट्रपति सी जिनफिङको नेपाल भ्रमणलाई लक्षित गरी नेपाली पक्षले चीनसँग व्यापक र बहुआयामिक खालका कनेक्टिभिटी निर्माणको प्रयास गर्ने भएको छ. राष्ट्रपति सीको भ्रमणले नेपालमा ठूलो सम्भावनाको ढोका खुलेको भन्दै रेल यातायात, सडक यातायात, विद्युत ऊर्जाको आदान प्रदानमा द्विपक्षीय सहमति जुटाउने नेपालको प्रयास छ. चीनको आर्थिक विकासमा नेपाललाई जोड्न, चिनिया बजारमा नेपाललाई सहज बनाउन र नेपालको आर्थिक विकासमा गतिशीलता ल्याउन कनेक्टिभिटीको विशेष महत्त्व रहेको सरकारको भनाइ छ. यसले ठुलो सम्भावनाको ढोका खोल्छ. चिनसँग, चिनको आर्थिक विकाससँग हामी जोडिनका लागि हामीलाई व्यापक र बहुआयामिक खालका कनेक्टिभिटीहरू चाहिन्छ. चिनको त्यो आर्थिक विकाससँग नेपाललाई जोड्न र चिनिया बजारमा नेपालको पहुँचलाई सहज तुल्याउनको निम्ति र नेपालको आर्थिक विकासमा एउटा अलिकति चाहिँ भनौँ न गतिशीलता ल्याउनको निम्ति, एउटा भाइब्रेन्सी ल्याउनको निम्ति कनेक्टिभिटी हाम्रो सर्वोच्च प्राथमिकता. भ्रमणलाई लक्षित गर्दै नेपाली पक्षले क्रस बोर्डर ट्रान्समिसन लाइन, उच्च स्तरको सूचना आदान प्रदानका लागि अप्टिकल फाइबर, पर्यटक आगमनका निम्ति हवाई गन्तव्यमा सम्पर्क, प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनदेखि निर्माण गर्ने सहमति, अरनीको राजमार्गको पुननिर्माण, टोखा छहरे सुरुङ निर्माण, स्याफ्रुबेसीदेखि बेत्रावतीसम्म सुरुङ निर्माण, रसुवागढी केरुङलाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकसित गर्ने, कोरालादेखि पाल्पासम्म कालीगण्डकी करिडोर निर्माण, किमाथाङकादेखि लेबुवा घाटसम्मको करिडोर, हिल्सादेखि सुर्खेतसम्मको करिडोर, जलविद्युत, सौर्य, वायु ऊर्जा लगायतका क्षेत्रका सहमतिमा हस्ताक्षर हुने सम्भावना छ. रेल यातायात, सडक यातायात, विद्युत ऊर्जाको आदान प्रदानका लागि क्रस बोर्डर ट्रान्समिसन लाइनहरू, उच्च स्तरको सूचना सञ्जालको निम्ति अप्टिकल फाइबरहरू, पर्यटक आगमनको निम्ति धेरैभन्दा धेरै हवाई गन्तव्यहरूमा हवाई सम्पर्क. हामीले गत वर्ष चिन, गत वर्ष नभनौँ गएकै वैशाखमा हामीले चाहिँ चिनसँग पार्वनको प्रोटोकलमा हस्ताक्षर गरेका छौँ, यातायात पार्वनको प्रोटोकलमा. चिनिया पक्षसँग पूर्वाधार निर्माण, कनेक्टिभिटी, रेल, हवाई मार्ग लगायतका क्षेत्रमा सहयोग प्राप्त गर्ने हो भने नेपालको आर्थिक विकासले फड्को मार्ने विश्वास गरिएको छ. जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ. नेपाली कङ्ग्रेसमा आन्तरिक असमझदारीका कारण विभिन्न एजेन्डामा मत बाँझिने गरेको छ. यसपटक पनि चिनिया राष्ट्रपति आउँदा समझदारी गरिने भनिएको रेलमार्ग निर्माणको एजेन्डामा नेताहरूको मत बाँझिएको छ. सरकारले चिनिया राष्ट्रपति सी जिङफिङको नेपाल भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलमार्ग परियोजनालाई प्रमुख एजेन्डा बनाएको छ. तर रेलमार्ग परियोजनाबारे प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूको मत भने बाँझिएको छ. सरकारले नेपाललाई चिन हुँदै तेस्रो मुलुकसँग व्यापार विस्तार गर्ने योजनाका साथ अघि बढाएको रेलमार्ग निर्माणबारे काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र नेत्री सुजाता कोइरालाको मत बाझिएको हो. काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले ऋण लिएर रेल ल्याउन नहुने धारणा राख्नु भएको थियो. बिआरआई परियोजनालाई कुशलतापूर्वक कार्यान्वयन गराउन ध्यान दिनुपर्ने सुझाव दिँदै सहमहामन्त्री महतले चीनसँग रेल माग्नुको साटो बाह्रै महिना चल्ने सडक सञ्जालको विस्तार, सुरुङ मार्ग विकास र अन्य नाकाहरू खोल्न लगाउने खालका सम्झौता गरेर आर्थिक प्रतिफल आउने सम्झौता गर्नुपर्ने र रेल खर्चिलो हुने भएकाले रेल ऋणमा नभई अनुदानमा ल्याउनु पर्ने दावी गर्नुभएको थियो. चीन र भारतको बिचमा व्यापार नेपाल हुँदै हुने अवस्था चाहिँ आउँदैन.
त्यो बेलासम्म चाहिँ रेल चाहिँ फिजिकल छैन। त्यस हुनाले मलाई लाग्छ रेलमा लगानीको कुरा गर्दा हामीले चाहिँ खालि चाहिँ एउटा सेन्टिमेन्टल भएर मात्रै हुँदैन। यसमा मलाई लाग्दछ ऋण लिएर लगानी गर्नु चाहिँ नेपालको लागि प्रतिपादक हुन्छ। नेपाली काङ्ग्रेसकै केन्द्रीय नेत्री सुजाता कोइरालाले अनुदानमा रेल ल्याउन नहुने धारणा राख्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेत्री कोइरालाले देशको स्वाभिमानका लागि भए पनि ऋणमै ल्याउनु पर्ने बताउनुभयो। कोइरालाले अनुदानमा अनेकले अनेक कुरा काट्ने भएकाले पनि ऋणमा रेल ल्याउनु घातक भएको तर सस्तोमा र ऋणमा केही प्रतिशत छुट मागेर रेल ल्याउनु पर्ने तर्क गर्नुभयो। केही कुरा पनि लिँदाखेरि यो मगन्ते जस्तो यो लिनु चाहिँ राम्रो होइन। हामी आफूलाई सोभराइन कन्ट्री भन्छौँ, इन्डिपेन्डेन्ट कन्ट्री भन्छौँ र हामीले सबै कुरा फ्रीमा देऊ भन्छौँ, अब यो चाहिँ राम्रो कुरा होइन। हामीले पनि त्यसमा केही हाम्रो पनि छ भने हामीले ऋण लियौँ भने हामीले गर्व गर्न सक्छौँ कि हामीले ऋण लिएर ब्याज तिरेर पाएको कुरा हो, फ्रीमा पाएको कुरा होइन, यो त गर्वको कुरा हो। काङ्ग्रेसभित्रको आन्तरिक किचलो अन्तर्राष्ट्रिय भ्रमणमा पनि परेको छ। एलबी विश्वकर्मा, काठमाडौँ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा बिआरआईले पूर्णता पाउने अपेक्षा गरिएको छ। नेपालका लागि बिआरआई फाइदाजनक भएकाले यसबारे गलत टिप्पणी नगर्न विज्ञहरूले सुझाव दिएका छन्। 23 वर्षको अन्तरालमा हुन लागेको चिनिया राष्ट्रपतिको भ्रमणका अवसरमा बिआरआई सम्झौता गर्ने सरकारको तयारी छ। थुप्रै सम्भावना र आशासहित बिआरआई परियोजना सम्झौतामा हस्ताक्षर हुँदैछ। नेपाललाई आर्थिक समृद्धिको दिशामा अगाडि बढ्न बिआरआईले सघाउने अपेक्षा गरिएको छ। भारत र चीन दुईटा छिमेकीलाई जोड्ने पुल बन्न चाहन्छौँ। हाम्रो यो बिआरआई लगायतको सहभागिता र यसमा हाम्रो जोडको मूल उद्देश्य भनेको हाम्रो दुई छिमेकी कसैको पनि विरुद्धमा होइन तर दुई छिमेकीलाई एक ठाउँमा उभ्याउने एउटा पुलको रूपमा हामी काम गर्न चाहन्छौँ। नेपाल हिमालय मैत्री समाजद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता सुभाष चन्द्र नेवाङले बिआरआई लागू भएमा आर्थिक समृद्धिको ढोका खुल्ने र ल्यान्ड लक्डबाट ल्यान्ड लिङ्क मुलुकको रूपमा परिणत हुने बताउनुभयो। अहिले बिआरआईबारे विश्वव्यापी रूपमा नकारात्मक टिप्पणी गरिएको भए पनि नाम फरक तर बिआरआई जस्तै परियोजनामा धेरै देशले काम गरिरहेको बताउनुभयो। बिआरआईलाई आर्थिक विकासको अवसर ठान्नुपर्ने नेकपाका नेताहरूको भनाइ छ। चीनसँगको समझदारीमा रेलमार्ग निर्माण, राजमार्ग निर्माण, सुक्खा बन्दरगाह निर्माण, जल विद्युत उत्पादनमा नेपालले आर्थिक लाभ लिन सक्नेछ। बिआरआई परियोजनाले सुदूरपश्चिमदेखि पूर्वको झापासम्म एकै चरणमा विकास गर्न सकिने नेताहरूको दावी छ। नेपालको संविधानले अङ्गीकार गरेको मार्गचित्र र यतिखेर सरकारले अङ्गीकार गरेको मार्गचित्र भनेको कसरी आर्थिक समृद्धिको विकास गर्ने भन्ने प्रश्नमै केन्द्रित छ। त्यसैले यतिखेरको हाम्रो फरेन पोलिसी भनेको आर्थिक समृद्धिकै प्रश्नलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने कुरा हो। नन एलाइनमेन्ट क्याम्पेन अथवा अभियानलाई चाहिँ अङ्गीकार गर्दै, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै आर्थिक विकासमा कसरी केन्द्रित गर्ने भन्ने कुरा नै हो। बिआरआई नेपालकै हितमा हुने र चिनिया सरकारले आफ्नो लाभको लागि काम गर्ला भनेर शङ्का नगर्न चिनिया प्राध्यापकको सुझाव छ। हाइड्रो पावर रिसोर्सेस द रिसर्च शोस दैट इफ ओन्ली 1% of the hydropower in Nepal have been developed. Nepal can not only provide its own power supply, but also Nepal can export much of the electricity too. विकास निर्माणको चरणमा अग्रपन्थीमा रहेको चीनबाट नेपालले धेरै कुरा सिक्नुपर्ने विज्ञहरूको जोड छ। क्यामेरामा प्रदीप मान सिंहका साथ एलबी विश्वकर्मा, काठमाडौँ। चीन नेपालको अप्ठ्यारो पर्दाको मित्र भएको विज्ञहरूले बताएका छन्। विभिन्न समयमा नेपाललाई गाह्रो साह्रो पर्दा सहयोग गर्ने राष्ट्र चीन भएकाले शङ्का छोडेर बिआरआईमा सम्झौता गर्नुपर्ने विज्ञहरूको सुझाव छ। इतिहासको एउटा कालखण्डमा अङ्ग्रेजले चीनमाथि आक्रमण गर्दा नेपालले सहयोग गरेर अतिक्रमण हुनबाट जोगाएको थियो। अहिले पनि एक चीन नीतिप्रति नेपाल अडिग छ। चीन र नेपालबीचको 1400 किलोमिटर लामो सीमा सुरक्षा र नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिएर नेपालले चीनप्रति मैत्रीको कर्तव्य पुरा गरेको छ। त्यो मुलुकमा अमेरिकालाई समर्थन गरी राज्य व्यवस्था तयार गर्नुपर्ने ढाँचामा इन्डो पेसिफिक आएको छ। नेपाल त्यसको साझेदारी बढ्नुपर्छ। अनि यहाँ छलफल र बहस हुन्छ, के हुन्छ? होइन, बिआरआई त भारतले स्वीकार गरेको छैन, अमेरिकाले स्वीकार गरेको छैन, तिमीहरू किन मर्न खोज्छौ? कसरी मर्न खोज्छौ? चीन एकातिर छ, अरू सिङ्गो विश्व अर्कातिर छ, नेपाल एक्लै मात्न सक्छ? यी फिडिङ यी क्याप्सुलहरू हामीलाई खुवाइएको छ,
चीनसँग हाम्रा यी यी विषयहरू मिल्छन् जुन विषय चाहिँ भारतका विरुद्ध लक्षित छैन अथवा पश्चिमका विरुद्ध लक्षित छैन यो हाम्रो राष्ट्रिय आवश्यकताका आधारमा हामी चीनसँग सहकार्य गरिराखेका छौँ हामी चीनसँग सम्बन्ध विस्तार गरिराखेका छौँ र यो हाम्रो राष्ट्रिय आवश्यकताका आधारमा निर्धारण भएको हो भनेर हामीले भन्न सक्नुपर्छ भारतले 2045 नाकाबन्दी गर्दा चीनले नेपाललाई धेरै मद्दत गरेको थियो नेपालको संविधान 2072 जारी भएपछि भारतले गरेको नाकाबन्दीको बेला पनि चिनिया सहयोग नेपाल भित्रिएको थियो महाभूकम्पको बेला चीन सरकार र चिनिया जनताले देखाएको सदाशयता र सहयोगको गुण नेपालले बिर्सन नहुने विज्ञहरूको भनाइ छ सन् 2016 करिब करिब 3 वर्ष बितिसकेको छ त्यस्ता ऐतिहासिक महत्त्वका विषयहरू ल्यान्डलक कन्ट्रीलाई ल्यान्डलक बनाउने अथवा तपाईँको हाम्रो उत्तरतर्फ पनि सिपोर्ट र डाइपोर्टमा तपाईँको हाम्रो एक्सेस र पहुँच कायम गर्ने अधिकारलाई स्थापित गर्ने जुन महत्त्वपूर्ण कुरा थियो त्यो कुरा कहाँ पुग्यो भन्ने कुराको समीक्षा गरेर हामीले नयाँ एजेन्डाहरू तयार गरेका छौँ भने यो कुरा ठिक छ चीन नेपाललाई कठिन परिस्थितिबाट जोगाउने अत्यन्त निकट मित्र राष्ट्र हो त्यसकारण चीनसँग नेपालले ढुक्क भएर व्यवहार गर्नुपर्ने विज्ञहरूको सुझाव छ एलबी विश्वकर्मा काठमाडौँ चिनिया बन्दरगाह प्रयोग र नेपाल चीन रेलवे निर्माणले नेपाल ल्यान्ड लक्ड मुलुकबाट ल्यान्ड लिक मुलुक हुने छ त्यसपछि नेपाललाई कहिले कसैले नाकाबन्दी लगाउन सक्ने छैन नेपालको संविधान 2072 जारी भएपछि दक्षिणी छिमेकी राष्ट्रबाट नेपालले अनअपेक्षित नाकाबन्दीको सामना गर्नु पर्यो नेपालले भूपरिवेशित मुलुक हुनुको पीडाबाट मुक्तिको खोजी गर्यो उपाय निस्कियो चिनिया बन्दरगाह हुँदै समुद्री मार्गको प्रयोग प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका अवसरमा नेपाल र चीनबीच चिनिया बन्दरगाह प्रयोग गर्ने सहमति पनि भयो सन् 2016 प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बेला नेपाल र चीनबीच पारवाहन सन्धिको कार्यविधिमा सहमति जुट्यो नेपाल र चीनबीच यातायात तथा पारवाहन सम्झौता भयो नेपाल चीन सन्धिको कार्यविधिमा सहमति जुट्न नसक्दा सम्झौता कार्यान्वयन हुन सकेको थिएन कार्यविधि सहमतिमा हस्ताक्षर भएसँगै नेपालले चिनिया बन्दरगाह प्रयोग गर्ने बाटो खुलेको छ नेपालका तर्फबाट उद्योग मन्त्रालयका सहसचिव रविशंकर सैजु र चीनका तर्फबाट यातायात विभागका महानिर्देशक वाङ सिपिङ नेतृत्वको प्रतिनिधि मण्डलबीच भएको सहमति अनुसार नेपालले चीनका 4 सामुद्रिक र 3 सुक्खा बन्दरगाहको प्रयोग गर्ने पाउनेछ सहमति अनुसार नेपालले तेस्रो मुलुकसँगको व्यापारको लागि चीनका थेन्जिन सेन्चेन लियान युनक्याङ र चनजियाङ सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउनेछ साथै लान्झौ लासा र सिगात्से सुक्खा बन्दरगाह पनि नेपालले प्रयोग गर्न पाउनेछ नेपालले चीनको 7 बन्दरगाहको प्रयोग गर्दै तेस्रो मुलुकसँग व्यापार गर्न पाउनेछ हाल नेपालले तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय बन्दरगाहको प्रयोग गर्दै आएको छ चीनसँगको पारवहन सन्धि कार्यान्वयन पश्चात तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय परनिर्भरताको अन्त्य हुनेछ यसैबीच चिनिया राष्ट्रपति सी जिङफिङ 2 भ्रमणका क्रममा भोलि नेपाल आउँदै हुनुहुन्छ चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई नेपालले कसरी सदुपयोग गर्नुपर्ला भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा हामी सिमानामा छौँ हाम्रो उत्तरी बेल्ट सबै चाइनाको सिमाना हो हाम्रो हिमालका विकट बोर्डरहरू उत्तरतिर छन् त्यहाँ चाहिँ बाटोको त्यहाँ चाहिँ निकासको त्यहाँ चाहिँ विकासको त्यहाँ व्यापारको नाकाहरू खोलेर त्यहाँको चाहिँ चाइनाबाट उपलब्ध भएका प्रविधिहरू नेपालमा भित्राउन सक्नुपर्दछ इन्डियाबाट पनि भएको नभएको होइन भएको छ तर उहाँहरूले प्रोजेक्ट लिनुहुन्छ कम्प्लिट कहिल्यै गर्नुहुन्न तर चाइनिज प्रोजेक्टहरू जो देखिएको छ लिएको छ जति पनि सबै नै प्रोजेक्ट कम्प्लिट भएको छ बाहिरको गेस्ट आउँदाखेरि नेपालमा मलाई यस्तो वार्म वेलकम भयो अनि एउटा वैदेशिक उसमा चाहिँ फ्रेन्डसिप राम्रो रिलेसन राख्नुपर्छ र जसरी चिन अगाडि बढिरहेको छ एउटा डेभलपको हिसाबले त्यो नेपाललाई पनि त्यही उसमा हामीले लान सकौँ दुई देशको सम्बन्ध राम्रो होस् भन्ने नै हाम्रो चाहना हो र अपेक्षा पनि त्यही नै छ हाम्रो जनताको उसबाट कनेक्टिभिटीमा अलिक जोड बढिदिनु पऱ्यो र नेपालले चाइनाबाट जसरी प्राविधिक रूपमा इन्जिनियरिङ डेभलपमेन्ट जसरी गरिराखेको छ त्यो फाइदालाई नेपालको पूर्वाधार निर्माणमा प्रयोग गर्न सक्यो भने धेरै नै फाइदा देखिन्छ
नेपाल प्रहरीले 64 औं प्रहरी दिवस प्रहरी प्रधान कार्यालयमा भव्य रूपमा मनाएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पद र अनुहार नहेरी अपराधबारे निष्पक्ष अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। 64 औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा विशेष कार्यक्रमको आयोजना गरेर मनाइएको छ। प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा लगायत उच्च पदस्थ अधिकारी, पूर्व प्रहरी अधिकारी र शहीद प्रहरी परिवारको सहभागिता रहेको थियो। प्रधानमन्त्री ओलीले नक्सालमा आयोजित कार्यक्रममा बोल्दै प्रहरीले अनुहार नहेरी कानुनअनुसार घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने बताउनु भएको छ। कुन पदमा छ, कुन ओर्दामा छ, के हैसियतको मान्छे हो, कति सम्पत्तिवान मान्छे हो, यस्ता कुराहरूको प्रहरीलाई मात्र भन्नु हुँदैन। कानुनको पालना, कानुनको कार्यान्वयन भइहाल्यो भने निष्पक्ष छानबिन अनुहार नहेरी पक्ष विपक्ष नगरिकन यो प्रहरीलाई अधिकार छ, कुनै भ्रम रहनु हुँदैन। कार्यक्रममा बोल्दै गृहमन्त्री रामबहादुर थापाले प्रहरीको हक अधिकारका लागि आफू सधैँ अडिग रहने बताउनुभयो। यस्तै गृहमन्त्री थापाले समाजमा हुने अपराधलाई निस्तेज पार्न समेत प्रहरीलाई निर्देशन दिनुभएको छ। आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाइ आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु। आफ्नो कुशल कार्य सम्पादन मार्फत नेपाल प्रहरी सङ्गठन अन्तर्राष्ट्रिय स्तरमा समेत सक्षम प्रमाणित भएको गृहमन्त्री थापाको भनाइ छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले तस्करी, अवैध हतियार र चोरी पैठारी प्रहरीको मुख्य चुनौती रहेको बताउँदै सङ्गठनभित्र आर्थिक अनियमितता, चेन अफ कमान्डको पालना र अपराध नियन्त्रणमा कुनै कमजोरी नरहेको समेत दावी गर्नुभयो। नेपाल प्रहरी सङ्गठनभित्र कुनै पनि प्रकारको आर्थिक अनियमितता र अपराध विरुद्धको कारवाहीमा शून्य सहनशीलताको नीतिलाई प्रहरी मानिसकदेखि प्रहरी जवानसम्मले अक्षरशः पालन गरेका छौँ। सङ्गठनभित्र जवाबदेहिता र शुद्धिकरणको अभियानलाई थप सशक्त बनाइएको छ। प्रहरी दिवसकै अवसरमा प्रहरी हवलदार सञ्जीव कुमार राईसहित 43 जना अमर प्रहरी घोषित भएका छन् भने प्रहरीले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक यादव अधिकारीलाई सम्मानित गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपक कुलाल, काठमाडौँ। गुल्मीमा बडा दशैंको अवसर पारी कोटघर, शक्तिपीठ, मठ मन्दिर एवं देवालयहरूमा एकादशीका दिनदेखि पूर्णिमासम्म सराय नाच नाचिन्छ। गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङ लगायतका जिल्लाहरूमा ऐतिहासिक रूपमा सराय नाच खेलिने प्रचलन छ। गुल्मीमा एकादशीदेखि पूर्णिमासम्म नाचिने सराय नाचको रौनक बढेको छ। 2224 राज्यकालका ऐतिहासिक हात हतियार कोट तथा देवालयहरूमा कलात्मक रूपमा नचाएर युद्ध कला प्रदर्शन गरिने चलन छ। असत्यमाथि सत्यको विजय उत्सवका रूपमा सराय नाच नाचिन्छ। त्यसै गरी भगवतीको एउटा स्थापना भएको छ र उहाँले चाहिँ यी पापीहरूलाई चाहिँ नाश गरेको स्थिति भएको सन्दर्भबाट यो सम्पूर्ण पापीहरूको विनाश भएको र सत्यको विजय भएको सन्दर्भमा आजको यो सराय नाच एकदम हर्षोल्लासका साथ, खुसीका साथ, सुखी समृद्धि र नयाँ जीवनको आशाका साथ जनताले मनाउने हिसाबको रूपमा यसलाई मैले लिएको छु। सराय नाच ऐतिहासिक युद्ध कला गुल्मी, पश्चिम पाल्पा, अर्घाखाँची, प्युठान लगायतका क्षेत्रमा प्रचलित छ। सराय नाचमा प्राय बालकदेखि वयोवृद्धसम्म सहभागी हुने गर्दछन्। जिल्लाका कोटघर, शक्तिपीठ, मन्दिर एवं देवालय लगायतका स्थानमा सराय नाच खेल्ने गरिन्छ। सराय नाच्दा छुट्टै वेशभूषामा सजिएर हातमा साङ्केतिक हात हतियार लिएर गलाभरि जमराको माला लगाइने गरिन्छ। यहाँका साना बच्चाहरू भुराहरूले चाहिँ सिकुन् भनेर हाम्रो यो पुरानो चाहिँ संस्कृति नटुटोस्, हाम्रो यो संस्कृति चाहिँ रहिरहोस् भनेर हामी चाहिँ यसरी हामी यहाँ सराय खेल्ने, यो पञ्चमी गर्ने, यो आलम झार्ने, हाम्रो चाहिँ यो परम्परा नछुटोस् भनेर हाम्रो युवा शक्तिहरूलाई हामी चाहिँ सिकाउनका लागि यस ठाउँमा चाहिँ हामी आएर नाच्ने गरेका छौँ। सराय नाच महाभारतसँग जोडिएको ऐतिहासिक एवं परम्परागत प्रचलित नाच हो। दसैँ पर्वसँग जोडिएको सराय नाचले आफ्नो मौलिकतालाई जोगाउन सहयोग गरेको छ। यो सराय नाच जुन छ यो एकदम ऐतिहासिक हो।
र यसले हिजोको जुन पोट पर्वहरूदेखि लिएर सबैलाई प्रतिनिधित्व गर्छ होइन। अब यस्तै सोरठीहरू छन्, घाटुहरू छन्, भैलोहरू छन्, जात्राहरू छन्, यी सबैलाई यस्तो सरायन नाचहरू छ, यसलाई प्रवर्धन गर्नको लागि र यसलाई नवीनतम रूपमा सबैतिर प्रचार गर्नको लागि नगरपालिकाले पर्याप्त बजेट व्यवस्था गरेको छ। सराय नाचलाई महत्त्व दिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराउन सके यसको महत्त्व बढ्ने थियो। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। नेपालका हरेक वस्तुको बजार छिमेकी देश चीन बन्न सक्ने सम्भावना छ, तर माग अनुरूप उत्पादन नहुँदा र प्रतिस्पर्धी बन्न नसक्दा चीनले दिएको सुविधा नेपालले सदुपयोग गर्न सकेको छैन भने अरबौँको व्यापार घाटा बेहोरी रहेको छ। आर्थिक वर्ष 2075-76 तथ्याङ्कमा नेपालले 2 अर्ब 10 करोड रुपियाँको वस्तु तथा सेवा छिमेकी देश चीन निर्यात गरेको छ। चीनबाट 2 खर्ब 5 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। 10 वर्ष अघि 1 अर्ब रुपियाँको निर्यात हुँदा चीनबाट जम्मा 39 अर्बको मात्र आयात हुने गरेको थियो। अर्थात् 10 वर्षमा निर्यात दोब्बर हुँदा आयात भने 5 गुणाले बढेको छ। चीनले अल्प विकसित देशलाई भनेर नेपाललाई शून्य भन्सारमा 8030 वस्तु चीन जान सक्ने अतिरिक्त सुविधा पनि दिएको छ। निर्यातमा 98.5% शून्य भन्सार सुविधाका वस्तुहरू निर्यात गरिरहे पनि नेपालले सोचे अनुरूप निर्यात बढाउन सकेको छैन। नेपालको चीनतर्फको व्यापार घाटा तपाईँले हेर्नुहुन्छ भने लगभग 203.42 अर्ब चाहिँ व्यापार घाटा नै देखिन्छ। 2.2% निकासी चाहिँ चीनमा भएको छ भने कुल हाम्रो नेपालले जति आयात गरेको छ त्यो आयातको 14.5% चाहिँ चीनबाट हामीले आयात गरिरहेको चाहिँ यो व्यापार तथ्याङ्कले देखाउँछ। नेपालबाट विशेषत मूर्ति, कार्पेट, तामाका भाँडा, चाउचाउ, हस्तकला, रुद्राक्ष, जडीबुटी लगायतका सामान चीनमा निर्यात भइरहेको छ। मोबाइल फोन, कम्प्युटर र यसका पाठ पूर्जा, स्याउ, मेसिनरी, लुगा फाटा लगायत सामग्री आयात गरिरहेको छ। निर्यातको हिसाबले 6ठौँ र आयातका हिसाबले 2रो ठुलो राष्ट्र चीन नेपालका लागि सम्भावनै सम्भावना भएको मुलुक हो। ठुलो मात्रामा उत्पादन र प्रतिस्पर्धी क्षमताका वस्तु चीन निर्यात गर्नेतर्फ नेपालले क्षमता वृद्धि गर्नुपर्ने देखिन्छ। हाम्रो जुन वस्तु चाहिँ प्रतिस्पर्धी क्षमता रहेको छ ती प्रतिस्पर्धी क्षमता रहेका वस्तुलाई चाहिँ हामीले पहिचान गरेर चीनको बजारमा के जान्छ भनेर हाम्रै एक किसिमको चाहिँ अनुसन्धान अथवा चाहिँ रिसर्चहरू यस्ता रिसर्च एनालाइसिसहरूबाट विश्लेषण गरेर यी चिजहरूबाट चाहिँ हामीले यो छुट्याउन चाहिँ जरुरी छ। सन् 2018 तथ्याङ्क अनुसार चीनको बजारमा नेपालको उपस्थिति 163 स्थानमा रहेको छ। हरेक वस्तुको ठुलो बजार चीनमा प्रवेश गर्न अध्ययन अनुसन्धानसँगै विश्व बजारमा जान सक्ने गुणस्तरीय वस्तु र त्यहाँको माग धान्न सक्ने हिसाबले उत्पादनबारे नेपालले बेलैमा सोच्न जरुरी छ। नेपालले आफ्नो उत्पादन क्षमता वृद्धि गर्दै चीनमा प्रतिस्पर्धी वस्तु पठाएर आफ्नो बजार हिस्सा कायम गर्न सक्दछ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण देउपाने, पुलचोक, ललितपुर। नेपाललाई आत्मनिर्भर बनाउन चीन सरकारको सहयोगमा विभिन्न समयमा खुलेका अधिकांश उद्योग र कल कारखाना बन्द भएका छन्। सरकारको नेतृत्व गर्नेहरूको असक्षमताले उद्योग धन्दा अधिकांश बन्द भएका हुन्। प्रजातन्त्र पुनर्स्थापनापछि 2048 मन्त्री परिषद बैठकले विभिन्न मुलुकको सहयोगमा निर्माण भएका उद्योग निजीकरण गर्ने निर्णय लियो। छिमेकी चीनले नेपाल र नेपालीप्रति सदाशय राखेर खोलिदिएको राष्ट्रिय उद्योगहरूमा उद्योगपतिको दिन सुरु भयो। मुलुकलाई आत्मनिर्भर बनाउन स्थापित 23 ठुला उद्योग तथा कल कारखाना अहिले ठप्प छन्। चीनको सहयोगमा 2032 काठमाडौँ उपत्यकामा ट्रली बस गुड्न थाल्यो, तर त्यसमा दलाल पुँजीपति र कमिसनखोरको आँखा लाग्यो। ट्रली बस सेवा बन्द भयो, संरचना पनि ध्वस्त पारियो। चीनकै सहयोगमा स्थापित हिमाल सिमेन्ट कारखाना निजीकरणपछि निर्माण गर्न नसक्दा बन्द भयो। तत्कालीन अवस्थामा नेपाली बजारमा माग हुने 65% सिमेन्टको माग
धान्यो हिमाल सिमेन्ट कारखानाले गुणस्तर र मूल्यका हिसाबले नेपाली सिमेन्ट छिमेकी बजारमा आयातित भन्दा उच्च थियो। देशकै सबैभन्दा ठूलो भिरकुटी कागज कारखाना नवलपरासीको गैंडाकोटमा चीन सरकारको सहयोगमा स्थापना भएको थियो। दैनिक करिब 70,000 मेट्रिक टन उत्पादन क्षमता भएको भिरकुटी कागज कारखाना पनि विगत 8 वर्षदेखि बन्द छ। चीन सरकारको प्राविधिक सहयोगमा स्थापना भएको बुटोल धागो कारखाना लामो समयदेखि बन्द छ। कारखानाको 90% धागो भारत निर्यात हुन्थ्यो। चीन सरकारको सहयोगमा स्थापित ललितपुरको हरिसिद्धि इट्टा टाइल कारखाना पनि बन्द भएको 20 वर्षभन्दा बढी भइसकेको छ। उद्योगमा भएका 500 भन्दा बढी कर्मचारी निकालिए। नेपाललाई आत्मनिर्भर बन्न सघाउने क्षमता बोकेका उद्योग धमाधम बन्द भए सहयोग सदुपयोग नहुँदा मित्र राष्ट्रको मन कुडिएको छ। अब खेलकुद समाचार। नेपालका युवा लेग स्पिनर सन्दीप लामिछाने पहिलो पटक आइसिसीको T20 क्रिकेटको वरियतामा अटाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको T20 क्रिकेटको नयाँ वरियतामा सन्दीपसँगै करण केसी र अविनाश बोहरा पनि पहिलो पटक अटाएका छन्। आइसिसीले अपडेट गरेको नयाँ वरियताको बलिङतर्फ सन्दीप 64 स्थानमा रहेका छन्। नेपाली बलरहरूमा सन्दीप शीर्ष स्थानमा छन्। यस्तै 377 रेटिङ अङ्क पाएका करण 83 स्थानमा रहेका छन्। 352 रेटिङ अङ्क पाएका अविनाश 100 स्थानमा रहेका छन्। यसअघि नेपालका कप्तान पारस खड्का, सोमपाल कामी र बसन्त रेग्मी पर्दै आएका थिए। बलिङतर्फ सोमपाल 408 रेटिङ अङ्कसहित 68 स्थानमा छन्। 386 रेटिङ अङ्क पाएका बसन्त 90 स्थानमा झरेका छन्। T20 अलराउन्डर वरियतातर्फ कप्तान पारस 24 स्थानमा उक्लिएका छन्। 7 ओल्ड मिलिटरी गेम 2019 नेपाली सेनाले पहिलो पटक सहभागिता जनाउने भएको छ। चीनको हुआनमा कार्तिक 1-10 गतेसम्म सञ्चालन हुने खेलमा नेपाली सेनाले 13 विधामा सहभागिता जनाउने भएको हो, जसमा आर्चरी 2, ब्याडमिन्टन 3, बक्सिङ 5, तेक्वान्दो 7, ट्र्याक एन्ड फिल्ड 7, इक्वेस्ट्रेरिन 2, ट्रायाचलन 2, जुडो 3, सुटिङ 2, मोडर्न पेन्टाचलन 2, बिच भलिबल 2, फेन्सिङ 2 र रेस्लिङ 1 गरी जम्मा 40 खेलाडीले सहभागिता जनाउनेछन्। 9 कोच, 6 टिम क्याप्टेनसहित 64 सेनापति पूर्णचन्द्र थापाले आज विदाई गर्नुभएको छ। अब मौसम समाचार। आज देशको पहाडी भूभागमा आंशिक बदली रही तराईका भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिमा आजको डायरी। सिन्धुपाल्चोकमा बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 13 पुगेको छ। दुर्घटनामा अन्य 40 बढी घाइते भएका छन्। सिन्धुपाल्चोकको सुपाघाटबाट काठमाडौँतर्फ आउँदै गरेको 2X2715 नम्बरको बस इन्द्रावती गाउँपालिका 10 बडहरे झिल्के मोडमा आज बिहान दुर्घटनामा परेको थियो। करिब 2 दशकपछि चीनबाट हुन लागेको उच्चस्तरीय राजकीय भ्रमणले प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक छवि झनै चुलिएको छ। विभिन्न प्रयासका बावजुद पनि हुन नसकेको चीनको उच्चस्तरीय भ्रमणको टुङ्गो लागेसँगै प्रधानमन्त्री ओली सरकारको कूटनीतिक सफलतामा कोसेढुङ्गा थपिएको छ। नेपालका हरेक वस्तुको बजार छिमेकी देश चीन बन्न सक्ने सम्भावना रहेको छ, तर माग अनुरूप उत्पादन नहुँदा र प्रतिस्पर्धी बन्न नसक्दा चीनले दिएको सुविधा नेपालले सदुपयोग गर्न सकेको छैन भने अर्बौंको व्यापार घाटा बेहोरिरहेको छ। सन् 2019 नोबेल शान्ति पुरस्कार इथियोपियाका प्रधानमन्त्री आबी अहमद अलीलाई प्रदान गरिने भएको छ। शान्ति प्राप्ति र अन्तर्राष्ट्रिय सहकार्य जुटाउन उनले गरेको प्रयत्नका लागि उक्त पुरस्कार प्रदान गरिने भएको हो।
भुटानमा जारी तेस्रो संस्करणको साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। नेपाल थिम्पूमा आज भएको खेलमा बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित भएको हो। अब नेपालले अन्तिम खेलमा आइतबार भुटानसँग खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।